रेकर्ड भइसक्यो तिमी बोलेको हो यो रेकर्ड भइसक्यो उ यहाँ रेकर्ड भइरहेछ हेर थ्यांक यू अब बोल वेलकम टु आवर च्यानल ल अरु के भन्नु छ कि हेलो वेलकम टु आवर च्यानल हेलो वेलकम टु आवर च्यानल click the button This is me. लेफ्ट राइट कता हो भने त मैले थाहा पाउँदैछु तै पनि राइट हो कता हो तलतिर होइन अब त थाहा भइसक्यो खतरा छैन यो त्यो हो क्या काठमाडौँबाट सब खोलाहरू जाने ठाउँ सब खोलाहरू नदीहरू मिसिएर यहीँबाट जान्छ काठमाडौँबाट हेर न यो झुलिङे पुल चाहिँ थियो नि ऊ हेर कत्रा ठुलो यही तल रहेछ कता तिमी रोगी आइरहेको बाइकवाला नि त्यतै जाने होला भन् पक्कै यही हो अड्डा यही हो यो हो नि त यो हो यो बाटो देखाएको है गुगलले यो बाटो यो सर्टकट बोलो पोखरीमा कस्तो घुम्छ भनेर होला हेर न पानी कत्रो आइरहेछ सुटिङ पनि हुँदो रहेछ देखाउ नि तीनचोटी गर्न तीनचोटि आउँछ पिङ पनि रहेछ जोडेर खेलौँ भले पिङ खेल्ने जमिन भेट्छ खुसी लाग्यो यार मलाई दामी छ